योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले डेटालाई युजली कसरी क्याटेगोराइज गर्ने भिजुअल मिनिङ कसरी गर्ने भन्ने कुरा गरेको थियो। सो काई स्क्वायर टेस्ट चाहिँ युजली हेल्थ साइन्समा अथवा अरू कुनैमा पनि एकदमै कमनली युज हुने दुईवटा भेरिएबलहरूको बिचमा चाहिँ सिग्निफिकेन्ट एसोसिएसन छ कि छैन। फर इक्जाम्पल देयर आर टु भेरिएबल्स, स्मोकिङ र जेन्डरको कुरा गरौँ होइन। अब हाम्रो स्टडीको मेन एम भनेको चाहिँ स्मोकिङलाई चाहिँ जेन्डरले असर गर्छ कि गर्दैन, सिग्निफिकेन्टली एसोसिएटेड छ कि छैन, मेलहरूले चाहिँ फिमेलभन्दा बढी स्मोकिङ गरिरहेको हो कि, इज दिस स्टेटिस्टिकली सिग्निफिकेन्ट भनेर हामीले टेस्ट गर्न खोजिरहेका छौँ भने द फर्स्ट थिङ वी डू फर दिस क्याटेगोरिकल भेरिएबल्स, यो यस्तो खालको क्याटेगोरिकल डेटा जुन चाहिँ नोमिनल अथवा अर्डिनल छ, यस्तोलाई चाहिँ हामीले काई स्क्वायर टेस्ट चाहिँ युज गर्छौँ एन्ड इट्स भेरी कमन। सो लेट्स सी। अब सपोज कि हाम्रो हाइपोथेसिस चाहिँ के हो भने देयर इज नो सिग्निफिकेन्ट एसोसिएसन बिट्विन जेन्डर र स्मोकिङ। सो मेल भए पनि फिमेल भए पनि उनीहरूको स्मोकिङमा चाहिँ त्यसले केही पनि असर गर्दैन भन्ने हाम्रो नल हाइपोथेसिस हो भने हाम्रो अल्टरनेटिभ हाइपोथेसिस चाहिँ द सिग्निफिकेन्ट एसोसिएसन भनेर हामीले सपोज गरौँ। र अब यो चाहिँ स्टेटिस्टिकली सिग्निफिकेन्ट छ कि छैन भनेर काई स्क्वायर टेस्ट युज गरेर हामीले एनालाइसिस गरौँ है। सो फर्स्ट थिङ वी हेभ टु डु इज एनालाइजमा जाने, डिस्क्रिप्टिभ स्टेटिस्टिक्समा जाने, त्यसपछि गएर क्रस टाइप्समा जाने। सो यहाँ चाहिँ मैले अलरेडी गरिसकेको छु। सो सुरुमा केही पनि आउँदैन, तपाईँहरूको डेटा मात्रै देखिन्छ। अब यसमा चाहिँ रोमा जुन भेरिएबल राख्दा नि हुन्छ, कलममा जुन भेरिएबल राख्दा पनि हुन्छ, तर पछिसम्मको लागि पनि तपाईँहरूलाई एउटा ह्याबिट बिल्डअप गर्न चाहिँ हामीले युजली डिपेन्डेन्ट भेरिएबल चाहिँ युजली हामीले कलममा राख्ने गर्छौँ। सो स्मोकिङलाई कलम, किनकि यो हाम्रो डिपेन्डेन्ट भेरिएबल हो। र जेन्डर अब अरू कुनै एज हुनसक्यो, मेराइटल स्टेटस हुनसक्यो, यस्तोलाई चाहिँ अरू इन्डिपेन्डेन्ट भेरिएबलहरूलाई चाहिँ हामीले रोमा राख्ने गर्छौँ। सो जस्तो जेन्डरलाई हामीले रोमा राख्यौँ। त्यसपछि हामी स्टेटिस्टिक्स भन्ने यहाँबाट देख्नुहुन्छ एक्ज्याक्टको तल स्टेटिस्टिक्समा क्लिक गर्छौँ। र यहाँनिर चाहिँ यो काई स्क्वायर तपाईँहरूकोमा सुरुमा यो टिक लागेको हुँदैन, त्यसपछि हामीले यसमा टिक लगाउनु पर्छ, त्यसपछि कन्टिन्यू थिच्नुपर्छ र त्यस्तै गरिसकेपछि ओके थिचिदिने, त्यसपछि हाम्रो आउटपुट आउँछ। सो वाट वी क्यान सी इन हियर इज एउटा सुरुमा हामीलाई एउटा 2x2 टेबल बनाएर दिन्छ। सो स्मोकिङ नगर्ने कतिजना फिमेल छ, स्मोकिङ गर्ने कतिजना फिमेल छ, स्मोकिङ नगर्ने कतिजना मेल छ, स्मोकिङ गर्ने कतिजना मेल छ भन्ने हामीलाई एउटा 2x2 टेबल चाहिँ यसले अटोमेटिकली क्यालकुलेट गरेर दिन्छ। र स्मोकिङ र जेन्डरको बिचमा एसोसिएसन छ कि छैन भन्ने कुरा चाहिँ हामीलाई तलको टेबलले दिन्छ। सो वाट वी हेभ टु लुक एट इट इज पियर्सन काई स्क्वायर भनेर यहाँ सुरुमा जुन लेखिएको छ त्यसमा हामीले यो असिम्प्टोटिक सिग्निफिकेन्स टु साइडेड भनेको हाम्रो पी भ्याल्यु हो। सो हामीले हाम्रो अजम्पसन 5%को हामीले अजम्पसनमा अल्फा अज्युम गरिरहेको छौँ भने पी भ्याल्यु चाहिँ लेस देन 0.05, युजली मोस्ट रिसर्चमा हाम्रो अजम्पसन चाहिँ लेस देन 0.05 भयो भने सिग्निफिकेन्ट हुन्छ, मतलब सिग्निफिकेन्टली एसोसिएटेड हुन्छ भनेर भन्छौँ हामी। तर यो केसमा हेरौँ त यो पी भ्याल्यु इज लेस देन 0.05 छ त छैन, इट्स ग्रेटर देन 0.05, राइट। सो वी आर एक्सेप्टिङ द नल हाइपोथेसिस। हामीले चाहिँ नल हाइपोथेसिसलाई चाहिँ एक्सेप्ट गरिरहेका छौँ विच सेज कि जेन्डर र स्मोकिङको बिचमा कुनै पनि सिग्निफिकेन्ट एसोसिएसन छैन। सो मेल र उसको जेन्डर चाहिँ मेल हुनु वा फिमेल हुनुले चाहिँ उसको स्मोकिङ स्टेटसलाई चाहिँ केही पनि असर गरेको छैन है भन्ने कुरा चाहिँ यो भ्याल्युले हामीलाई देखाउँछ। अब यहाँ एउटा अर्को एकदमै इम्पोर्टेन्ट कुरा के पनि जान्नुपर्छ काई स्क्वायर टेस्ट गर्दाखेरि भन्दा चाहिँ यहाँ 0 सेल्स हेभ एक्सपेक्टेड काउन्ट लेस देन 5 लेखेको छ। सो एक्सपेक्टेड कुनै पनि अब यो काउन्टहरूमा चाहिँ हामीले अब्जर्भड मात्रै हो। अब यो एक्सपेक्टेड काउन्ट चाहिँ लेस देन 5 छ भने हामीले काई स्क्वायर टेस्ट युज गर्न मिल्दैन। त्यस्तो केसेसमा चाहिँ हामीले फिसर्स एक्ज्याक्ट टेस्ट युज गर्नुपर्छ। अहिले चाहिँ अब सबै यो ग्रेटर देन 5 भएको छ, हरेक टेबलको सेलको भ्याल्यु चाहिँ ग्रेटर देन 5 भएको भएर हाम्रो फिसर एक्ज्याक्ट टेस्टको चाहिँ यहाँ भ्याल्यु दिएको छैन। बट इन केसेस जुनमा चाहिँ लेस देन चाहिँ 5 भएको केसमा चाहिँ हामीलाई फिसर्स एक्ज्याक्ट टेस्टको पनि भ्याल्यु दिन्छ र हामीले चाहिँ त्यो पी भ्याल्यु चाहिँ युज गर्नुपर्ने हुन्छ। अहिलेको यो केसमा चाहिँ पियर्सन काई स्क्वायरकै भ्याल्यु हामीले रिपोर्ट गर्दा भयो। सो यो कुरा चाहिँ एकदमै ध्यान दिनु होला। यो सेल कुनै पनि एक्सपेक्टेड काउन्ट लेस देन 5 छ भने चाहिँ फिसर एक्ज्याक्ट टेस्ट युज गर्नुपर्छ।
सो नेक्स्ट थिङ, अब तपाईँको एकदमै धेरै भेरिएबल्सहरू हुनसक्छ, मैले एउटा मात्रै एनालाइसिस गरेर देखाएँ होइन। सो त्यस्तो केसमा चाहिँ यु क्यान डु इट एट वान्स कि। फर इक्जाम्पल तपाईँको अर्को जेन्डरसँगै तपाईँको म्युनिसिपेलिटी कुनै एउटा पालिकामा चाहिँ बढी स्मोकिङ गर्ने भन्ने छ कि तपाईँको भेरिएबल, अथवा ओडा अनुसार फरक छ भन्ने छ कि, अथवा म्याराइटल स्टेटस अनुसार फरक छ, एकैचोटि तपाईँले राख्न सक्नुहुन्छ है। अनि त्यसपछि कलममा चाहिँ स्मोकिङ नै राख्छौँ हामी। अब ओके थिचिदिएपछि एकैचोटि डेटा चाहिँ सबै सँगै आउँछ, सो इट इट बिकम्स इजी एभ्री टाइम, थिचिराख्नु परेन। सुरुमा जेन्डर र स्मोकिङको हामीले हेरिसक्यो, त्यसपछि म्युनिसिपेलिटी र स्मोकिङको पनि देखाएको छ। यहाँ एउटा मात्र पालिका भएर 2x2 टेबल नै बनेन, सो देयर इज नो पोइन्ट, यसमा केही पनि हेर्न मिलेन हामीले। सो अर्को चाहिँ अब हाम्रो यहाँ 2x2 होइन, अर्को अर्को टेबल बनेको छ, 3x2 जस्तो टेबल बनेको छ। यसमा पनि हाम्रो सिग्निफिकेन्ट छैन। यसरी चाहिँ तपाईँहरूले मल्टिपल भेरिएबल चाहिँ एकैचोटि पनि ओके थिचेर चाहिँ एनालाइसिस गर्न सक्नुहुन्छ। सो नेक्स्ट भिडियोमा चाहिँ मैले मेनली अर्ज रेसियो, यो चाहिँ काई स्क्वायर टेस्ट भयो, अब अर्को हामीलाई एकदमै युज हुने भनेको अर्ज रेसियो हो, त्यो कसरी क्यालकुलेट गर्ने एसपीएसएसमा भनेर भन्छु। थ्याङ्क यू।